अब म संशोधनकर्ता माननीय श्री कृपासुर शेर्पालाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2073 माथि राख्नुभएको आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। माननीयज्यूको समय 4 मिनट, यसपछि माननीय श्री अनुराधा थापा मगर। सम्माननीय सभामुख महोदय, हामी नेपालको संविधानको दोस्रो संशोधन प्रस्तावमाथि छलफल गर्दैछौँ। वास्तवमा मभन्दा अघि बोल्ने वक्ता मान्य सदस्यज्यूहरूले पनि संविधानको मूल मर्म र संविधानको प्रस्तावना विपरीत आएको यो संशोधन हुनाले यो संशोधन प्रस्तावको औचित्य छैन, सरकारले यसलाई फिर्ता लिनुपर्छ भन्ने मेरो पनि आफ्नो अडान रहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। र यो मुलुकमा सरकारी निकाय तथ्याङ्क विभागद्वारा प्रकाशित तथ्याङ्क अनुसार 125 जाति 123 भाषाभाषीहरू रहने गर्छन्। अब 123 भाषाभाषी भाषाहरूमध्ये कुन भाषालाई बढी बढावा दिन खोजेको हो र 125 जातिहरूमध्ये कुन चाहिँ जातिको भाषालाई यो अनुसूचीमा राख्नुपर्ने आवश्यकता ठानिएको हो, यी विषयवस्तुमाथि गहन छलफल र बहसै नगरी हचुवाको भरमा संविधान जस्तो देशको मूल कानुन संशोधन गर्ने प्रस्ताव त्यति सहजै किसिमले ल्याउनु सरकारको लाचारीपन काहीँ कतैबाट निर्देशित भएर आएको जस्तो मात्रै गरेर यसलाई ल्याउनु किमार्थ हुँदैन भन्ने मेरो आफ्नो भनाइ रहेको छ। त्यति मात्र होइन, नागरिकको सवाल, हाम्रो राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता, हाम्रो सार्वभौमिक सत्ता, हाम्रो मानवाधिकार, सामाजिक न्याय जस्तो कुरामा कहाँनिर चाहिँ असर पऱ्यो संविधान संशोधन गर्नुपर्ने? त्यसो हुँदाखेरि ती विषयवस्तुमाथि केन्द्रित नभइकन खालि 2 नम्बर प्रदेशलाई केन्द्रित गरेर 2 नम्बर प्रदेशको चुनावलाई चाहिँ केन्द्रित गरेर ल्याएको यस्ता प्रस्तावहरू वास्तवमा सबै संशोधनकर्ता मानेर लगायत सहमुखज्यू मार्फत यो सदनका जिम्मेवार नेपाली नागरिक हुनुको नाताले राष्ट्रियता राष्ट्रिय स्वाधीनताको पक्षमा सधैँ उभिएको सदस्यको नाताले यस्ता प्रस्तावहरूमाथि मत जाहेर नगर्न र यसलाई जसरी पनि पारित नगराउने दिशातर्फ यहाँहरू सबै लाग्नुहुनेछ भने आग्रह रहन गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।